दर्शक एवं भक्तवृन्दहरू, महाभारत कथाको भाग 3 मा अब हामी प्रवेश गरौँ। यतापट्टि जब प्रजाहरूलाई जानकारी भयो कि महाराज शान्तनुको वंश अब नाश हुनबाट अगाडि बच्यो, तब सम्पूर्ण प्रजाहरूका मनमा 3 जना राजकुमार यानि कि धृतराष्ट्र, पाण्डु तथा महाज्ञानी विदुरजी 3 जना पुत्रहरू भएको यो सन्तानहरू शासन गर्ने चलाउने छन् भन्ने जानेर सारा प्रजाहरू खुसीले आज नाच्न लागे। पुरै देशमा धेरै दिनसम्म खुसी र उत्सव मनाइयो। महाराज शान्तनुको वंश अब अगाडि चल्नेछ भनेर। यता भाइ भीष्मले आफ्ना 3 जना भाइलाई बडो माया प्रेमका साथ पाल्नुभयो र उनीहरूको शिक्षा दीक्षा त महान विद्वान व्यासजी भन्दा अधिक त को हुन सक्थ्यो र तथापि पनि आमा सत्यवती र भीष्मको लागि सबैभन्दा दुःखको कुरा त धृतराष्ट्र दृष्टिविहीन भएर जन्मिएका थिए। यसमा अलिकति दुःख लागिरहेको थियो। यसको कारण पनि माता अम्बिका स्वयं नै थिइन्। हुन त बच्चा जन्मिने बेलामा आमाले दिएको संस्कार र संयोग नै थियो, किनकि उनलाई व्यासजीको अनुहारबाट घृणा थियो र उनले कहिले व्यासजीलाई हेरिनन् र जुन समय उनी व्यासको साथमा आँखा चिम्लेकी थिइन् त्यो शारीरिक सम्भोगको समयमा र उनका पुत्र पनि आँखा बन्द गरेका थिए। त्यसको फलस्वरूप नै हो पेटमा भएको जन्म लिनेवाला बच्चा सन्तानको आँखा बन्द भयो र धृतराष्ट्र आफ्नी आमाको पेटमा नै दृष्टिविहीन उनको आँखा गुम्यो, जसको प्रभाव उसको नैतिक जीवनमा धेरै ठुलो पर्यो। तर पनि दाइ भीष्मले आफ्ना दृष्टिविहीन भाइलाई अँगालो हालेर उनको विवाह गान्धार महाराज सुबलकी छोरी गान्धारीसँग गराइदिए। अत्यन्त रूपवती सुन्दरी गान्धारीले आफ्नो पतिलाई दृष्टिविहीन देखेर आफू पनि बाँचुन्जेलसम्म आँखामा पट्टी बाँधेर दृष्टिविहीन यानि कि अन्धोको जस्तै जीवन व्यतीत गर्ने प्रतिज्ञा गरिन्, किनकि उनले पतिव्रता धर्मको पालन गर्नका लागि जीवनका हरेक खुसी पनि त्याग्न सफल भइन्। हो, यतापट्टि महावीर कर्णको पनि जन्म हुन्छ। हुन त यदुवंशी यादव राजा सूरसेनकी छोरी पृथा जो अत्यन्तै सुन्दरी र गुणवती थिइन् र उनलाई बाल्यकालमा नै महर्षि दुर्वासाको सेवा गरेर यस्तो वरदान पाएकी थिइन् कि उनलाई एक वशीकरण मन्त्र प्राप्त थियो र यो मन्त्रमा यस्तो शक्ति थियो कि पृथा जुनसुकै देवतालाई चाहन्थिन् उसैलाई आफ्नो वशमा यानि कि बोलाउन पनि सक्दथिन्। यो मन्त्रको शक्तिले उनलाई आफू समक्ष बोलाउन जुन देवतालाई चाह्यो त्यही देवतालाई आफू समक्ष बोलाउन सक्थिन्। दुर्वासाजीबाट पृथा जो पछि गएर कुन्ती नामले प्रसिद्ध भइन्, यस मन्त्रलाई पाएर अधिक प्रसन्न भइन्। एक दिनको कुरो हो, बिहानी पखको समयमा जब सूर्य उदाइरहेका थिए अनि उनी पृथा कुन्तीलाई सूर्यको यो दृश्य ज्यादै नै राम्रो लाग्यो। रातो सूर्य गोलो अनुहार देखेर यति मुग्ध भइन् कि खुसीले नाच्दै सूर्यतिर एकपटक हेरिन्। फेरि उनी पृथा कुन्तीले सोचिन् कि साँच्चै म यो दुर्वासा ऋषिले दिनुभएको यो वशीकरण मन्त्रको शक्तिले सूर्यलाई आफू समक्ष बोलाउँ त कि यो मन्त्रको शक्तिले यो मन्त्रको शक्ति कति छ त्यो जानकारी पनि हुन्छ र म पनि सूर्यलाई पनि आफूसँगै बोलाएर अनि सूर्यलाई मनभरि हेर्न पनि सक्छु। अब अरू के हुनु र? पृथाले त्यसै समयमा दुर्वासा ऋषिले दिएको वशीकरण मन्त्रको पाठ गरिन् र सूर्यदेव आफ्नो देव स्वरूप धारण गरेर पृथ्वीमा आउनुभयो र पृथाको छेउमा आएर भन्नुभयो, सुन्दरी, तिमीले मलाई प्रेमपूर्वक सम्झ्यौ, तिमीले मलाई जितिसक्यौ, म हारेर तिम्रो बसमा आएको छु, तिम्रो मन्त्रको वशीकरणले मलाई आफ्नो। कुन्तीले भनिन्, यो त मेरो सौभाग्य हो हे सूर्यदेव, हजुर जस्तो महान देवता र विश्वको सर्वाधिक शक्तिमान प्रभुसँग मेरो भेट भयो। सूर्य देवता जो त्यस समयमा शीतलपूर्ण मानवको रूपमा थिए र पृथाको प्रेमको अगाडि विवश भए। पृथाको प्रेमको डोरीले सूर्यदेव बाँधिन पुग्नुभयो। दुवैले आफ्नो प्रेम एक आपसमा आफ्नो शरीर एक अर्कामा अङ्कमाल गरे। वास्तवमा केही क्षण जीवनको लागि त आनन्द भयो, तर जब उनीहरूका भावनाहरू शान्त भए तब पृथालाई आफ्नो भुलको महसुस भयो कि उनी त समाजको दृष्टिका लागि अहिलेसम्म त कुमारी नै छिन्। यदि उनी आमा बनिन् भने त समाजले उनलाई फेरि के भन्छ? सूर्यदेव, तपाईँ त मेरो पति हुनुभयो, कुन्तीले भनिन्, तर यो कुरो संसारलाई थाहा छैन। यस कुरामा कोही विश्वास गर्छन्, फेरि मेरो के हुन्छ? हेर पृथा, तिम्रो पेटमा जन्म लिनेवाला पुत्र म जस्तै महावीर हुनेछ। हेर पृथा, तिम्रो पेटमा अब जन्म लिनेवाला पुत्र म जस्तै महावीर हुनेछ
र उसको कानमा मेरो महाशक्तिवाला 2 कुण्डलहरू हुनेछन् र ऊ महाविजेता हुनेछ। उसलाई कोही पनि कसैले पनि हराउन सक्दैन, किनकि उसको शरीरमा सूर्यको शक्ति हुनेछ। तर भगवान मलाई अब सबैजनाले कुमारी आमा भन्नेछन्, मलाई कलङ्किनी पनि भन्नेछन्, अनि म तिनीहरूलाई के उत्तर दिनु? तब सूर्यदेवले भन्नुभयो, सुन कुन्ती, म तिमीलाई यो कानमा लगाउने कुण्डल दिँदैछु। जब बच्चा जन्मिन्छ त्यो बच्चाको कानमा यो कुण्डल तिमीले लगाइदिएर त्यसलाई नदीमा लगाइदिनु। त्यो बच्चाको स्वयं रक्षा म आफै गर्नेछु। तिमी कुमारी पनि रहनेछौ र हाम्रो छोरा पनि जीवित रहनेछ। यति भनेर सूर्यदेव त्यहाँबाट फेरि अन्तर्ध्यान हुनुभयो। हो दर्शकवृन्द, केही समय पछाडि जब पृथाको पेटबाट छोराले जन्म लिए तब कुन्ती पृथाले उसको कानमा सूर्यले दिएका कुण्डलहरू लगाइदिनु भयो। फेरि आफ्नी एक दासीको सहायताले एउटा काठको बाकसमा बन्द गरेर उसलाई नदीमा बगाइदिनु। त्यो बक्सा अश्व नदीमा बग्दै बग्दै यमुना नदीमा पुग्यो। फेरि यमुना नदीबाट बग्दै बग्दै गङ्गाजीमा प्रवेश गर्यो। त्यहाँबाट सूत राज्यमा पुग्यो। एक स्थानमा धृतराष्ट्रका परम मित्र अधिरथी आफ्नी पत्नीको साथ गङ्गा किनारमा बसिरहेका थिए। उनको दृष्टि त्यस विचित्रको बक्सामा पर्यो जो गङ्गाजीले बगाउँदै बगाउँदै ल्याइराख्नु भएको थियो। उनी धृतराष्ट्रका परम मित्र थिए, अधिरथ थिए र राजा अधिरथले त्यस बक्सालाई बाहिर निकाले र त्यसलाई खोलेर हेर्दा न त्यसमा जुन बालक थियो उसको अनुहारमा उज्यालो एक यस्तो प्रकाश थियो जसको अगाडि ठुला ठुला वीरहरूको दृष्टि पनि झुक्न जान्दथ्यो। र दुवैजना पति र पत्नीले यस्तो तेजस्वी बालक पाएर धेरै खुसी भए। उनीहरूले त्यस बच्चालाई आफ्नो घरमा लगेर उसको पालन पोषण आरम्भ गरे। ब्राह्मणहरूलाई बोलाएर उसको नामकरण संस्कार गराए। तब सबैले एक मत गरेर उसको नाम कर्ण भनेर नाम राखिदिए। जब कर्ण ठुलो हुन थाले तब बुबा अधिरथ उसलाई शास्त्र विद्या सिकाउनका लागि द्रोणाचार्य, कृपाचार्य, परशुरामसँग पुर्याए। सबै गुरुहरूबाट शस्त्र विद्या सिकेर नै उनी महावीर कर्ण बने। सूर्यको शक्ति त पहिलेदेखि नै उनीभित्र थियो नि, किनकि सूर्यका पुत्र थिए। पुनः उनलाई द्रोणाचार्य, कृपाचार्य, परशुराम जस्ता महागुरुहरू मिलेर त्यही शक्ति कति गुणा बढाएर प्रदान गरिदिनु भयो। केही समय पछाडि पृथा कुन्तीको विवाहको तयारी भयो, जसमा सम्पूर्ण देशहरूका राजाहरू महाराजाहरूलाई निमन्त्रणा पठाए। त्यही स्वयंवरमा देवतुल्य पाण्डु पनि आएका थिए र उनी कुन्ती बारम्बार सबै राजाहरूको छेउबाट हिँड्दै पाण्डु राजाको समीपमा पुगेर रोकिन पुगिन् र फेरि प्रेमपूर्वक उसलाई हेर्दै उनको गलामा वरमाला लगाइदिन्। सारा राजाहरू आश्चर्यले पाण्डुतिर हेरे। उनीहरूलाई यो के थाहा भएन कि कुन्तीले यस राजामा कुन चाहिँ यस्तो विशेषता देखिन् कि यत्रा राजाहरूलाई छोडेर उसैको गलामा वरमाला हालिन्। यसलाई पनि समयकै संयोग भनिएला है भनेर सोचे। पाण्डु राजा आफ्नी पत्नीलाई लिएर हस्तिनापुर पुगे। तब उनीहरूलाई भव्य स्वागत भयो, सम्मान भयो र आफ्नो नयाँ जीवनमा पाण्डु ज्यादै खुसी भए कुन्तीलाई प्राप्त गरेर। र भीष्म जस्ता महान वीर दाजुको छत्रछायामा सबै भाइहरू नयाँ नयाँ कुरा, नयाँ नयाँ कार्यशैलीहरू अपनाइरहन्थे। यता महाराज पाण्डु धेरै नै पराक्रमी र धर्मात्मा राजा थिए। पाण्डु उनी धेरै दयालु थिए, दानी पनि थिए। प्रजाहरूका हरेक सुख दुःखको साथी थिए पाण्डु। त्यसैले देशका सारा जनता उनीलाई हार्दिक प्रेम गर्दथे। एकचोटि के भयो भने राजा पाण्डु आफ्नी पत्नी कुन्ती र उनकी अर्की पत्नी माद्री शहीद भएर शिकार खेल्न गए। तब बाटोमा किन्दम नाम गरेका मुनि तपस्वी हुनुहुन्थ्यो। मानव शरीर, ऋषिको शरीर लज्जाको कारण पति पत्नी हरिण र हरिणीको रूप धारण गरेर सम्भोगमा आनन्द लिइराख्नु भएको थियो र पाण्डु राजाले उनीहरूलाई आफ्नो शिकार सम्झेर उनीहरूमाथि तीर चलाए, धनुषबाट बाण चलाए। त्यही समयमा हरिणको छातीमा गएर तीर लाग्यो। उनी सम्भोगको आनन्दलाई बीचमा छोडेर फेरि मुनिको रूपमा आए। त्यस समयमा राजालाई श्राप दिए, हे राजन, जसरी तिमीले सम्भोगको आनन्दको समयमा मेरो हत्या गर्यौ त्यसै गरी तिमी पनि स्त्री सम्भोगको समयमा तिम्रो मृत्यु हुनेछ भनेर पाण्डुलाई श्राप पर्यो। राजा पाण्डु मुनिको श्राप सुनेर धेरै दुखी भए र आफ्नी दुवै पत्नीहरूलाई मुनिको श्राप बारेमा बताए। अनि दुवैजना पत्नीले मुनिको श्रापलाई तोड्नका लागि उसै समयमा जीवनभर ब्रह्मचर्यको पालना गर्ने प्रतिज्ञा गरे, किनकि ब्रह्मचर्य तोड्ने हो भने पतिको मृत्यु हुन्थ्यो, पाण्डवको मृत्यु हुन्थ्यो।
र उनीहरू सबै नाशतर्फ जान्थे र उनीहरू यसै कारणले गर्दा अब सबै नाश हुनबाट पर्वतमा गएर तपस्या गर्न थाले। सबै मिलेर घोर तपस्या त गरे, तर उनको मनमा यो भय त हर समय लागि नै रह्यो कि यदि उनीहरू यसै गरी जीवनभर तपस्या गरे भने उनीहरूको वंशको के हुन्छ। यस प्रकार उनीहरूको वंश नै मेटिनेछ। कोही पाण्डवको नाम, अर्कोतिर मृत्युको भय थियो जसलाई मुनिको श्रापले दिएका थिए। अब त केवल आफ्नो तपस्याको बलले सन्तान प्राप्त गर्न मात्रै सक्दथे, संयोग र सम्भोग हुने कुरै भएन। भयो पनि यस्तै वर्षौंको तपस्या पछाडि कुन्तीलाई धर्मराजको तर्फबाट वरदान माग्ने आदेश भयो। बिहानको समय स्वयं धर्मराज प्रकट हुनुभयो। कुन्ती, तिम्रो तपस्या सफल भयो, तिमीले आफूले चाहेको वर माग्न सक्दछौ। महाराज, मलाई तपाईँ जस्तै कुनै धर्मी पुत्रको इच्छा छ, त्यसैले त मैले यतिका वर्ष तपाईँको तपस्या गरेको हुँ। ठिक छ, तिम्रो यो मनोकामना अवश्य पूरा हुनेछ। यस्तो भनेर धर्मराज अदृश्य भए। केही समय पछाडि धर्मपुत्र युधिष्ठिरको जन्म भयो। युधिष्ठिर पछि राजा पाण्डु र कुन्तीले वासुदेव र कृष्णको पूजा गरेर उनीहरूबाट भीमलाई वरदानको रूपमा मागे। भीम महाशक्तिशाली वीर थिए र उनको बाल्यकालको यो घटना थियो कुन्तीलाई हर समयमा याद हुन्थ्यो। जब एकचोटि कुनै सिंह उनको कुटीमा आइपुग्यो, कुन्ती सिंहलाई देखेर भागिन्। हतारमा भीमले एउटा ढुङ्गामा लडे। भीमले झर्ने बित्तिकै त्यो ढुङ्गा फुटेर छरियो, जसको टुक्रा टुक्रा धेरै फिटसम्म फैलियो। यस्तै प्रकारले कुन्तीको तेस्रो छोराको रूपमा अर्जुनको जन्म भयो। अर्जुन राजा इन्द्रको वरदानबाट जन्मिएका थिए, त्यसैले उनमा इन्द्र जस्तै शक्ति थियो। रानी माद्रीलाई पनि वरदान जुम्ल्या सन्तान हुने थियो, त्यसैले नकुल र सहदेवलाई प्राप्त गरिन् र यिनीहरू स्वयं अश्विनी कुमारहरूका अंश थिए। यस्तो प्रकार राजा पाण्डुका 5 जना छोराका बुबा बने। उतातिर गान्धारीको पेटबाट 100 पुत्रहरूले जन्म लिए, जसमा पहिलो छोरा जसको जन्मियो जसको नाम भयो दुर्योधन थियो। यी 100 पुत्रको कहानी बडो विचित्रको छ। जुन समयमा गान्धारीले यस्तो सुनिन् कि कुन्ती आमा बनिन्, तब ईर्ष्या गरेर उनले आफ्नो पेटमा पिट्न थालिन्। त्यस समयमा उनी गर्भवती थिइन्। त्यो पिट्नाले मासुका टुक्राको रूपमा बाहिर आयो। गान्धारी त्यस मासुका टुक्रालाई उठाएर बाहिर फाल्न थालिन्। तब त्यसै समयमा वेदव्यासी प्रकट भएर भने, गान्धारी, त्यो तिमी के गर्दैछौ? जब म आमा बन्न सक्दिनँ भने यो मासुको टुक्रा राखेर म के गरौँ? उता कुन्ती आमा बनिन्, म भने बाँझीको बाँझी नै भएँ। गान्धारी, यो मासुको टुक्रा उठाएर 100 चोटि धोउ त, बस हरेक चोटि तिमीलाई एक एक पुत्र प्राप्त हुनेछ, व्यासीले भनिदिनु भयो। यस प्रकार गान्धारीले 100 पुत्रको लाई स्नान गराइन्, नभन्दै 100 पुत्रकी आमा बन्न पुगिन्। दुर्योधनले जन्म लिने बित्तिकै आकाशमा हजारौं गिद्धहरू उड्न थाले। दुर्योधनको जन्म हुनसाथ हजारौं गिद्धहरूले आकाशमा घेर्न थाले। जङ्गलमा स्यालले आवाजहरू निकालिरहेको थियो। सहरका सारा कुकुरहरू पनि आज रुन थाले। दुर्योधन जन्मिएको समयमा भयङ्कर तुफान आयो, भूकम्प आयो, जसको कारण पृथ्वी नै काँप्न थाले। यता गान्धारीका 100 पुत्रहरूको आमा बनिन्। तब उनको मनमा एउटी कन्याको पनि इच्छा भयो। बस यही इच्छालाई लिएर उनले तपस्या आरम्भ गरिन्। अब व्यासीको कृपाले उनको घरमा एउटी छोरी पनि भइन्, जसको नाम थियो दुस्सला नाम गरेकी कन्याले जन्म लिन्। एकचोटि राजा पाण्डु मुनिको श्राप बिर्सेर आफ्नी पत्नी माद्रीसँग सम्भोग गर्न भने शारीरिक सम्पर्कको लागि गए। त्यतिखेरै उनको पनि मृत्यु भयो। माद्रीले पनि सती जाने निर्णय गरिन् र कुन्तीले आफ्ना 5 पुत्रहरूलाई लिएर पुनः हस्तिनापुर आइन्। बिचारी कुन्ती युवतीमै विधवा भइन्। पतिको दुःख त्यसमाथि पनि पहाड बनेर टुट्यो। अब बिचारीको जीवन शून्य भइसकेको थियो कुन्तीको पनि। हस्तिनापुरमा पाण्डव पुत्रहरूले कौरवहरूको साथ पाण्डवहरू हरेक कार्यमा कौरवहरूभन्दा अगाडि थिए। हरेक खेलमा कौरवहरूको हार हुन्थ्यो, पाण्डवहरूले जित्थे। यिनीहरूको जितको श्रेय भने वीर भीमसेनलाई नै जान्थ्यो। भीमको यो बहादुरी देखेर दुर्योधन भित्रभित्रै जल्न लागेका थिए। अब उसले भीमसेनले आफ्नो सबैभन्दा ठुलो शत्रु देख्न लागेका थिए र ऊ मनमा नै यो सोच्न थाल्यो कि यी त शत्रुहरू हुन्, यी शत्रुहरूलाई बाटोबाट कसरी हटाउन सकिएला। एक दिन दुर्योधनले मौका छोपेर
भीमसेनको खानामा विष मिसाइदियो, जसका कारण भीमसेन बेहोस भएर नदीको किनारमा लडे। तब दुर्योधनले भीमसेनलाई टाँगामा खुट्टामा तानेर नदीमा फ्याँकिदियो। भीमसेन सिधै पाताल लोकमा पुगे। त्यहाँ सापहरूले भीमसेनको शरीरको सारा विषहरू चुसिदिए। उनी पहिलेको भन्दा अधिक शक्ति प्राप्त गरेर पृथ्वीमा फर्के। फर्किने समयमा नागराजाले उनलाई आफ्नो आशीर्वाद दिएर भने कि सङ्कटको समयमा मलाई अवश्य सम्झिनु है मित्र भने। त्यस पछाडि सबै भाइ मिलेर कृपाचार्यसँग शिक्षा प्राप्त गर्न थाले। महर्षि गौतमका छोरा शरद्वान जो बाणसँगै जन्मिएका थिए, उनले तपस्याको शक्तिबाट नै सारा शस्त्रहरू चलाउन सिकेका थिए। शरद्वानको तपस्यासँग डराएर राजा इन्द्रले आफ्नो गद्दी खतरामा देखेर आफ्नो महलकी एउटी सुन्दरी अप्सरालाई उसको तपस्या भङ्ग गर्नका लागि छाडे। आखिर अप्सराले आफ्नो सुन्दरताको जादु चलाएर शरद्वानलाई त्यहाँबाट भाग्नका लागि विवश गरिन्। भाग्दा भाग्दा उनको शरीरका एक एक अङ्गहरू सरकण्डबाट काट। एक तपस्वीको शक्तिमान रगतबाट एक कन्या र एक पुत्रको जन्म भयो। अचानक नै राजा शान्तनु शिकार खेल्दै त्यतातिर निक्ले। कुनै सेवकको दृष्टि ती तेजस्वी बच्चामा पर्यो। उसले राजालाई सूचना दियो। शान्तनुजीले उनीहरूलाई उठाएर आफ्नो दरबारमा लिएर आए र उनले केटाको नाम कृपा र केटीको नाम कृपी राखिदिए। र यी दुई बच्चाको शिक्षा पनि ठुला ठुला महर्षिहरूसँग भएको थियो, जसको कारण यी दुई अत्यन्त ज्ञानी भए। यहीँनिर गएर द्रोणको जन्मको पनि बडो विचित्रको कहानी छ। एकचोटि महर्षि भारद्वाजजी आफ्ना अनेक मुनि साथीहरूलाई सँगै लिएर गङ्गा स्नान गर्न गए। त्यही उनले एक अप्सरालाई गङ्गामा स्नान गरेको र गरेर निक्लिँदै गरेको देखे। बस तब के हुन्थ्यो, महर्षि भारद्वाजजीको चञ्चल मन अनि ती निर्वस्त्र भएकी रूपवतीलाई देख्ने बित्तिकै उत्तेजित हुन पुगे। उसको भिजेको कपडा र उसको सुन्दर शरीरमा टाँसिएको थियो। लाग्दथ्यो उसले कुनै वस्त्र पनि लगाएकी थिएनन्। भारद्वाजले आफ्नो काम वासनाको उत्तेजनालाई बसमा राख्न सकेनन् र उनको शरीर भित्रभित्रै आज प्रेम प्रास जल्न थाल्यो। त्यही उनको शरीरबाट शक्ति निक्लेर द्रोण नाम गरेको यज्ञ पात्रमा झर्यो। बस यहीँबाट द्रोण नाम गरेका बालकको जन्म भयो, जो पछि गएर द्रोणाचार्यको नामबाट प्रसिद्ध भए। द्रोणाचार्य पनि बाल्यकालबाट नै प्रभु भक्तिमा थिए। छोटो उमेरमा नै उनले भगवानको तपस्या आरम्भ गरे र उनी आफ्नो आश्रममा बस्न थाले। उनको विवाह शरद्वानकी छोरी कृपीसँग भयो, जसको पेटबाट अश्वस्थामा नाम गरेका पुत्रको जन्म भयो। एकचोटि जमदग्निका पुत्र परशुरामले आफ्ना सबै कुरा ब्राह्मणलाई दान दिए र उनीसँग उनको शरीर र दिव्य अस्त्र बाहेक अरू केही पनि बाँकी थिएन। यस्तो सुन्ने बित्तिकै द्रोणाचार्यले महेन्द्राचल पर्वतमा पुगे। त्यहाँ परशुराम बस। परशुरामजीले एक ब्राह्मणलाई आफूतिर आएको देखेर सोधे, भन ब्राह्मण युवक, मसँग के माग्न आयो? तपाईँसँग शस्त्र लिन आएको? म ब्राह्मण हुँ, भिक्षा लिन आएको हुँ। ठीक छ, तिमी सबै लिएर जाऊ भनेर परशुरामले आफ्ना सारा शस्त्र अस्त्रहरू आज उनै द्रोणाचार्यलाई समर्पित गरिदिए। साथै सारा शस्त्र विद्याको ज्ञान पनि दिए। परशुरामजीले आफ्नो सबै कुरा दानमा दिएर सन्यास लिएका थिए। द्रोणाचार्य महान शस्त्र विद्याधारी बनेर त्यहाँबाट पाञ्चाल देशका राजा द्रुपदका राज्यमा पुगे। यी दुई पुराना मित्र थिए। यिनीहरूले शस्त्र विद्या पहिले एकै गुरुसँग सिकेका थिए। छात्र जीवनमा राजा द्रुपदले भनेका थिए, जब म पाञ्चाल देशको राजा बन्छु, आफ्नो राज्यको आधा भाग तिमीलाई दिन्छु। अनि द्रोणाचार्य गरिब ब्राह्मण थिए। उनी त्यही आशा लिएर द्रुपदको छेउमा पुगे कि उसलाई आफ्नो प्रतिज्ञा सम्झना गराऊ। यदि उसले आफ्नो राज्यको आधा भाग नदिए पनि कमसेकम यति धन त देलान् कि उनले आफ्नो घर त चलोस्। यही आशा बोकेर द्रोणाचार्य पुगे। तर द्रोणाचार्य राजाको दरबारमा पुगे, उसको मित्रता र प्रतिज्ञा सम्झना गराए। तब राजा द्रुपदले स्पष्टसँग भने, कुनै कंगाल ब्राह्मण, कहिले तैँले यस्तो सुनेको पनि छस् कि कुनै कंगालको कोही राजा साथी हुन्छ? म त एउटा राजा हुँ, तिमी कंगाल ब्राह्मण हो, त्यसैले तिमी र मेरो साथी कसरी हुन सक्छ? जाऊ, तिमी आफू जस्तै भएका ठाउँमा बस। यति भनेर द्रुपदले यति भनिसके पछाडि द्रोणाचार्यले रिसले पूर्ण भएर मनमा प्रतिशोधको आगो लिएर हस्तिनापुर आए। त्यही जङ्गलमा उनको भेट भीष्मजीसँग भयो। उनले बुद्धिमान र महाज्ञानी पण्डितलाई तुरुन्त ठम्याए कि यी द्रोणाचार्य हुन्। बस उनले आफ्नो वंशका सबै युवाहरूलाई गुरु द्रोणाचार्यजीसँग शस्त्र विद्या प्राप्त गर्नका लागि त्यही नै पठाइदिएका हुन्।
र सबै राजकुमारहरू गुरु द्रोणाचार्यसँग शस्त्र विद्या सिक्न लागे। एक दिन गुरु द्रोणाचार्यले सबै राजकुमारहरूलाई बोलाएर सोधे, के तिमीहरू शस्त्र विद्या सिकिसके पछाडि मेरो इच्छा पुरा गर्छौ? सबै राजकुमारहरू चुप गरे। तद अर्जुनले त्यतिखेर उठेर भने, हो गुरुजी, म हजुरको हरेक इच्छा पुरा गर्नेछु, प्रतिज्ञा गर्दछु। अर्जुनको यो उत्तरले द्रोणाचार्य धेरै खुसी भए। त्यसै दिनदेखि उनले अर्जुनलाई आफ्नो सबैभन्दा प्रिय शिष्य माने। सबै देशबाट राजकुमारहरू शस्त्र विद्या प्राप्त गर्न द्रोणाचार्यको आश्रममा आउन लागे। जब शिक्षाको समय समाप्त भयो तब द्रोणाचार्यले आफ्ना शिष्यहरूसँग गुरुदक्षिणा मागे। यस गुरुदक्षिणाको साटो उनले आफ्ना शिष्यहरूसँग भने कि तिमीहरू पाञ्चाल देशमा गएर आक्रमण गरेर राजा द्रुपदलाई समातेर ल्याऊ, किनकि उनले जो बेइज्जत गरेका थिए त्यसमा रिस दियो। सबै शिष्यहरू आफ्नो गुरुको इच्छा पूरा गर्नका लागि पाञ्चाल देशतिर लागे। युद्धको तयारी पूरा भइसकेको थियो। सबैभन्दा पहिले दुर्योधनले आफ्ना भाइहरूलाई साथ लिएर आक्रमण गरे, तर राजा द्रुपदका अगाडि उसका सारा शक्ति असफल रह्यो र त्यसलाई त्यहाँबाट फर्केर भाग्दै आउनु पर्यो। दुर्योधन लज्जित भएर फर्केर आए। तब अर्जुनले आफ्ना भाइहरूलाई लिएर पाञ्चाल देशमा आक्रमण गर्न गए। अर्जुन र भीमको शक्तिको अगाडि द्रुपदको केही चलेन। अन्तमा उसलाई आफ्नो पराजय स्वीकार गर्नु पर्यो र अर्जुनले द्रुपदलाई बन्दी बनाएर जन्जिरमा बाँधे। त्यस पछाडि उनलाई ल्याएर आफ्नो गुरुजीको चरणमा राखिदिए। राजा द्रुपद जब द्रोणाचार्यको गोडामा झरे तब उसलाई आफूले भनेको शब्द याद आयो। यही ब्राह्मण मित्रको त उसले अपमान गरेर दरबारबाट निकालेका थिए नि। के हो द्रुपद, अब के विचार छ भन? अब को ठुलो हो? अब म तिमीलाई मेरो तर्फबाट राज्यको आधा भाग दिन्छु, यही वचन दिएका थियौ। शेष रहेको आधा राज्य मेरो अधिकार हुन्छ। द्रुपद यस समयमा बन्दी थिए र उसलाई हरेक हालतमा मुक्ति चाहिएको थियो र उसले हारेको जुगाडी जसरी द्रोणाचार्यको सबै शर्त मान्यो, तर उसको मनमा बदलाको आग्यो भने द्रुपदको मनमा रहि नै रह्यो। त्यहाँबाट आएर उसले भगवानको तपस्या आरम्भ गरे द्रुपदले, र यस तपस्याको उद्देश्य यही थियो कि यस्तो पुत्रको प्राप्ति होस् जसले द्रोणाचार्यको हत्या गर्न सकोस्। यही तपस्याबाट उनले आफ्नो पुत्र धृष्टद्युम्नलाई प्राप्त गरे र पुत्री द्रौपदीलाई प्राप्त गरिन्, जो द्रौपदी 5 पाण्डवकी पत्नी भइन्। अब यो बदलाको शोध लिनको लागि अगाडि महाभारतको कथामा कस्तो प्रसङ्ग आउँछ त्यो भने भोलिको अध्यायमा हामी श्रवण गर्नेछौँ। महाभारतको भाग 3 अध्यायको कथा पनि यहाँहरू समक्ष मैले प्रस्तुत गरेको छु। दर्शक एवं भक्तवृन्दहरू, महाभारतको कथाको मुख्य प्रसङ्ग मात्रै मैले श्रवण गराउँदैछु, जसलाई जानिसके पछाडि महाभारतका हरेक पात्र र पवित्रताको बारेमा हामीलाई ज्ञानबोध हुनेछ। अहिलेलाई मलाई आज्ञा दिनुहोस्, भोलि अर्को भागमा हाम्रो भेट हुनेछ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे।